आत्रेय वंशवरवारिधि पूर्णचंद्रम श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे बाधूलवंशकलशाम्बुधिशीतभानुं श्रीरङ्गरः बाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशाः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृदरमा सखदया गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। श्रीधन्विनव्यनगरे तुलसीवनान्ते देवी स्वयं समुदिता जनकात्मजेव भूम्यन् शतो भुवन पावनि भूसमृद्ध्यै गोदे त्वदीयचरणौ शरणं प्रपद्ये। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, भगवान श्रीपति श्रीमन्नारायण का पावन गुण भागवत आचार्य को दिव्य भक्ति रस को भगवती गोदाम्बाजीले अनुभव गराउँदै 18औं गाथामा त्यही रसलाई हामीहरूले पनि यथामति अनुसन्धान गर्दै आज 18औं गाथामा हामी पुगेका छौं। ऊन्दमदगजित्तन ओडाद तोलवलियन नंद गोपालन मरुमहले नप्पिन्नाय कंदं कमजं कुजली कड़ै तिरवाय वंदेंगुम कोजलतनघाण माधवी पंदल मेल पलहाल कुविन नंगन कुविन घाण पंदार विरले उनुमेत्तनन पेरपाड शंदामरै घयाल शिरार वजयोढ़िप्प वंदु तिरवाय महिजंधेलो रेम्बावाय। इस प्रकारले गोदामाजीले आज भगवती श्री नीला देवीलाई जगाई बक्सिन्छ। यस गाथालाई लिएर रामानुज स्वामीजीको एउटा नाम नै तिरुप्पावै जियर भन्ने नाम श्री महापूर्ण स्वामीजीले राखिबक्सेको प्यारो नाम। वेदांत को चिंतन गर्ने हो, वेदांत विज्ञान सुनिश्चितार्थः संन्यास योगात् यतयः शुद्ध सत्वा। त वेदांत को अनुसंधान गरेर कालक्षेप गर्ने भएका परमहंस महामुनिहरूले त्यसमा पनि सबैका आदर्श आचार्य सार्वभौम आदि शेषावतार भगवान भाष्यकार जो परमहंस भइबक्सिन्छ, उहाँले वेदान्तको अनुसन्धान गर्न पर्नेमा तिरुपावैको अनुसन्धान गरिबक्सदै थियो। कुनै बेलामा महापूर्ण स्वामीजी को दर्शन को लागि गइबक्सियो आचार्यको सन्निधिमा बिहानै। यही 18औं गाथा अनुसन्धान गरिबक्सदै थियो। उन्दमदगतनोडात भन्ने यो अनुसन्धान काकतालीय, यो अनुसन्धान गर्दै त्यहाँ पुग्ने। अनि महापूर्ण स्वामीजीकी सुपुत्री अतुलाई देवीले द्वार खोल्न बाहिर निक्लिबक्सियो। स्वामीजीले भनिबक्सियो, जाऊ रामानुज,
आए जस्तो छ भनेपछि अनि अतुलाई आमा महापूर्ण स्वामीजीको सुपुत्री आएर द्वार खोलिबक्स्यो। द्वार खोल्दा यस्तो अनुसन्धान, यही 18औं गाथा अनुसन्धान गर्दै भइबक्सिन्थ्यो, त्यो क्रममा भइबक्सिन्थ्यो। अनि अतुलाई आमाजी आएर द्वार खोल्दा रामानुज स्वामीजीले प्रत्यक्ष नीला आमाजी नै देखिबक्सियो। त्यही रूपमा उहाँले अनुसन्धान गरेर अनि सन्यासीले आफ्ना आचार्यलाई, आफ्नै माताश्रीलाई साष्टाङ्ग प्रणाम गरिबक्सिन्छ। अरूलाई त सन्यासीले अरूलाई साष्टाङ्ग प्रणाम गर्ने होइन, तर रामानुज स्वामीले साष्टाङ्ग प्रणाम गरेपछि बडा सङ्कोच मानिबक्सियो अतुलाई आमाजी, महापूर्ण स्वामीजीको सुपुत्री। र स्वामीसँग गएर भने पिताश्री किन आज स्वामीजीले दासीलाई साष्टाङ्ग प्रणाम गरिबक्सियो भन्दा, तिमीलाई साष्टाङ्ग प्रणाम गरे के भन्दै थियो र? तिरुप्पावईको 18औं गाथा ओन्दमदगजतन ओडाद तलवलियन नन्दगोपालन मरुमहले नपिन्नाय, ए अनुसन्धान गरिबक्सिँदै थियो। ओहो, उनले हे नन्दगोपालकी बुहारी, हे नीले, यही गाथाको अनुसन्धान गर्दा तिमी पुग्यौ। उहाँले नीलादेवी नै देखिबक्सियो। उहाँको दृष्टि, उहाँको त्यो भावको गाढातिशयता धन्य हो भनेर त्यही दिनदेखि रामानुज स्वामी अझ अब उपरान्त हजुरको नाम एउटा प्यारो आचार्यले राखेको नाम तिरुप्पावई जीयर नाम रहनेछ भनेको हुनाले आजको गाथाको त्यस्तो महत्त्व हो। त सन्यासीहरूले के यो अनुसन्धान गर्ने हो र? यो त सम्पूर्ण वेद वेदान्तको सार हो तिरुप्पावई। त्यस हुनाले उपनिषदको अर्थ हो, उपनिषदहरूको जो सम्पत्ति हो, जुन तिरुप्पावईमा प्रत्येक अक्षर अक्षर मात्रा मात्रामा भगवान श्रीपति श्रीमन्नारायण बालमुकुन्द श्रीकृष्ण नीलावल्लभ देखिबक्सिन्छ। प्रत्येक अक्षरमा, प्रत्येक मात्रामा, बिन्दु बिन्दुमा पनि, प्रत्येक स्वरमा, प्रत्येक व्यञ्जनमा भगवत भागवत आचार्यको वैभव देखिन्छ। अनि यस्तो यो ग्रन्थ त सधैँ अनुसन्धेय हो। त्यस हुनाले जसले यो ग्रन्थको अनुसन्धान गर्दैनन् भने, यो ग्रन्थको रसास्वादन गर्न पाएका छैनन् भने, पराशर भट्ट र स्वामीजीले भन्नु सत्यम भुवो भराहा के भन्ने हो, यहाँ के भन्ने ठाउँ छ। त्यस हुनाले आजको गाथा बडा महत्त्वपूर्ण छ। हाम्रा पूज्य स्वामीजी महाराजले यो गाथाको एउटा यही प्रसङ्गमा एउटा शार्दूल विकृत छन्दमा लेखिबक्सेका छ। हे नीले घटकी भएर तिमी नै बस्छौ कसोरी त्यहाँ, प्राप्ति हुन्न भने कसोरी रहलान् यी प्राण हाम्रा यहाँ। गर्नु होस् न कृपा खुरुक तिमीले श्री कृष्ण मिल्ने गरी, गर्नु हुन्न भने कृपा त सगिनी जालान यी प्राणै हरि प्राणै मरी। गर्नु हुन्न कृपा भने त सगिनी जालान यी प्राणै मरी। माने यस्तो अवस्थामा पुगेका गोपाङ्गनाहरू भइबक्सिन्छ जसले भगवान नै सर्वस्व भइबक्सिन्छ। सारा भोग हजुर नै हुनु हवोस्, प्रीति सदा नै रहोस्। सारा स्वाद पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्। साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्। त्यो आकार हरे मुसुक मसिनो हाम्रै नजरमा रहोस्। त्यो आकार हरे मुसुक मसिनो
हाम्रै नजरमा रहोस्। यस्ता भगवान श्री कृष्ण को नित्य संश्लेष नित्य आपाद चूड़ा पर्यंत दिव्य मंगल विग्रह को यी नेत्र चम्चाले नेत्र रूपी चम्चाले पी राख्न पाइयोस्, चुसी राख्न पाइयोस्। यो अनुग्रह गरिबक्सोस् हे नीले, हे गोदाम्बाजी। हजुर नै वास्तवमा घटकी भइबक्सिन्छ, मध्यस्थ भइबक्सिन्छ। हजुर अव्यर्थ पुरस्कार स्वरूप भइबक्सिन्छ। अनि यस्तै हजुरले हामीलाई भगवानको दर्शन नगराए हाम्रा प्राण कसरी रहलान् त, हामी मर्ने त होला नि सकी। हजुर यस्तै दयालु भइबक्सिन्छ भनेर नीला आमाजीलाई जगाइबक्सिन्छ। बडा सुन्दर अर्थ छ यसको। भने हिजोको प्रकरणमा एवं उत्थापनेपि अनुत्थापनेन श्वासां पुरस्कार भूतां नीला देवी उत्थापयन्ति। यस प्रकारले भगवान श्रीकृष्णलाई उठाउँदा पनि भगवान नउठेको हुनाले ओहो हामीले गल्ती गर्यौं कि क्या हो, पुरस्कार स्वरूप भएकी नीलामजीले नजगाइकन माने अभिनिवेशले प्रेरित भएर भगवानको स्वाद चाखेका हुनाले त्यस्ता मिठा भगवानलाई प्राप्त गर्न हतार गरेको हुनाले हामीले क्रम लोभ गर्यौं। पहिले पुरस्कार स्वरूप भएकी नीलामजीलाई जगाउन पर्ने हो, किनभने तस्याः पुरस्कारेण तत्संसरणमेव फलव्याप्तं वर्तते। भगवती नीलालाई अथवा अर्थात भगवती श्रीजीलाई पुरस्कार गरेर उहाँलाई अगाडि लगाएर अर्थात आमालाई प्रार्थना गरेर हाम्रा साक्षात बाबा भगवानको सन्निधिमा सर्वविध सम्बन्ध भइबक्सेका भगवानका सन्निधिमा भर्ता भइबक्सेका भगवानका सन्निधिमा भर्तासन भ्रियमाणो विभर्ती त्यस्ता भगवानका सन्निधिमा हामी गयौं भने भगवान मिल्नुहुन्छ। फलव्याप्तम वर्तते भनेको फल मिल्दछ। त भगवती नीलामाजीलाई पुरस्कार गरेर भगवानका सन्निधिमा गयौं भने अवश्य फल मिल्दछ। यो कुरा कहाँ जानियो? विभीषण आदिका विषयमा जानिन्छ। विभीषण आदि भनेको विभीषण, उसकी बहिनी शूर्पणखा, उसको दाजु रावण, स्वयं विभीषण जी, यी तीनटाका विषयमा जानिन्छ कि ताम अनादृत्य एतस्याश्रयणं कुर्वती शूर्पणखा अनर्थम अनुभूतवती किल। भगवती महालक्ष्मीलाई, भगवती जानकीलाई अनादर गरेर भगवानको मात्रै आश्रयण गरिन्, भगवान मात्रै चाहन खोजिन्। रावणकी बहिनी शूर्पणखा उनले अनर्थ अनुभव गरिन्, उनी सफल भइनन्, उल्टै दण्डित भइन्, नाक कान काटियो। यो सर्वविदित विषय हो, सबैले जानेको कुरा हो। भगवान श्रीमन नारायणलाई, भगवान रामलाई अनादर गरेर सीताजीलाई मात्रै आदर गरे, सीताजीलाई मात्रै लिएर गए रावणले। स्वामिनं बिना स्वामिनीं परिगृह रावणोपि अनर्थम अनुभूतवान। भगवानलाई परित्याग गरेर भगवती जानकीलाई लिएर जानेवाला रावणले पनि अनर्थ अनुभव गर्यो, सारा कुल विनष्ट भयो आफू सहित। तर दुईटैको आश्रयण गर्नाले उभयो आश्रयणे किल विभीषणस्य आनन्द अनुभव। दुईटैको आश्रय गर्दा विभीषणले आनन्द प्राप्त गरे चाहिँ हामीहरूलाई पनि आनन्दको अनुभव हुन्छ। तर के गर्ने? अभिनिवेशले प्रेरित भएर भनेको हतार, अतिशय मिठो। यी आमाले पकाउँदै हुनुहुन्छ जाउली, मिठो जाउली। त्यो जाउली भोक लागेको बालकलाई खान त आमाले दिनुहुन्छ, त्यही बालकलाई भनेरै बनाउनु भएको छ आमाले। तर बालकले चाँडै चाँडै आमा आमा ड्याउ ड्याउ गरेर गर्छ नि, ड्याउै चाँडै देऊ भन्छ। जस्तै त्यस्तै चाहिँ त भन्नुपर्छ र आमालाई नभने दिइहाल्नुहुन्छ। त्यस्तै चाहिँ हामीले पनि भगवानमा अभिनिवेश भएर हात्तिएका हौँ। आफै आमाले भगवानको अनुभव गराइबक्सिन्छ, भगवती नीला आमाजीले गराइबक्सिन्छ। त नीलाजी आमाजीलाई भन्न छोडेर माम माम चाँडै भन्यौँ हामीले, यो हामीले गल्ती गर्यौँ भनेर अनि पुनः बाटाबाटै जान पर्दछ भनेर अभिनिवेश प्रेरितत्वात् प्रथमतः कृष्ण विषय उपरि पतनम अकुर्वन्। पहिले कृष्ण भगवानलाई बोलाउनु भयो, भगवान कृष्णप्रति आकृष्ट हुनुभयो, प्रभु उठ्नुहोस् भन्नु भनिबक्सियो। त्यहाँ भगवान कृष्ण बिउजी बक्सिएन, फल लाभ भएन, फलको अभाव भएको हुनाले
बाटो जान पर्दछ, बाटो छोडेर उफ्रँदा चोटपटक लाग्न सक्छ भनेर पुरस्कार अवरोहणम कुर्वन्ती, पुरस्कार भगवती नीलादेवीलाई जगाई बक्सिन्छ, पुरस्कारका माध्यमबाट भगवान तिमी जान पर्दछ भनी बक्सिन्छ। आश्रयण बेलायाम क्रमदर्शनम भवति, आश्रय गर्ने बेलामा क्रम हुन्छ तर अनुभव गर्ने बेलामा क्रम हुँदैन, अनुभव गर्ने बेलामा क्रम फरक हुन्छ। पाक कार्य गर्ने बेलामा क्रमशः गराइन्छ तर भोजन गर्ने बेलामा त्यो क्रम साह्रै भोग भएको हुनाले कहिले कहिले क्रम हुँदैन। भोजन सबै प्रकारका 56 भोग 84 व्यञ्जन षड्रस अगाडि राखिदिया छ, पस्किया छ। भोक लागेको व्यक्तिले आत्तिएर पहिले कहाँबाट थाल्ने हो थाहा पाउँदैन, कहाँ दृष्टि गयो उसैलाई स्वीकार गर्दछ। यद्यपि मधुरेण समारभ्य मधुरेण समापयत, गुलियोबाट प्रारम्भ गर्नु अनि गुलियोमा अन्तिममा गुलियो खाएरै बस ओम अमृतोपस्त्रमा अमृता विधानमसि स्वाहा भन्ने हो भने कहीँ हतार हुँदा त्यो ख्याल हुँदैन। पहिले अब पुङ्गल खान्छ कि के खान्छ, त्यस्तै चाहिँ गुलियो खाने हो कि नुनिलो खाने हो कि अमिलो खाने हो कि पिरो खाने हो कि टर्रो खाने हो कि तितो खाने हो कि करेलाको अचार पनि बनिएको छ, त्यही आलुको अचार पनि बनिएको छ, त्यही फुलेउरा छ अमिलो, त्यही पुङ्गल छ भने नुनिलो, त्यही ढकने छ, पायस छ, रसबरी छ, थरी थरीका छन्। त्यो हतार हुन्छ, अनुभव गर्ने बेलामा क्रम हुँदैन। त्यसो हुनाले भोग बेलायाम क्रम दर्शनम अशक्यतया वर्तते, अनुभव गर्ने बेलामा क्रम अलमल हुन्छ, कताबाट अनुभव गर्ने त। त्यसो हुनाले अब फेरि होसमा आउनुभयो, क्रम मिलेन हाम्रो। पहिले पुरस्कार स्वरूप नीलामाजीलाई जगाउनु पर्छ भनेर जगाइ बक्सिन्छ। श्री नीलादेवी उत्थापयन्ती प्रवहन मदजल गजा धावद भुजबलवन नन्दगोपाल स्वस्त्रिये नीले गन्ध परिमलित केशे द्वारमुद्घाट्य आगत्य सर्वत्र कुकुटाह्वयन्ति भो भो माधवी आह्वयन्ति भो माधवी मंडपे अनेक बारम कोकिलगणः कूजन्ति भो कन्दुकपूर्णाङ्गुले त्वन्मातुल्य नाम गातुं रक्तताम्रसकरेण गुणपूर्ण फलयेषु शब्दायमानेषु आगत्य उद्घाटय सन्तुष्य भो जानितास्मच्छन्दः। कस्तो अपार रसले भरिएको श्रीवचन। नन्द बाबालाई यस्तो राम्रो सम्बोधन छ कि नन्द बाबा अब क्या त्यसो माने ध्वन्यर्थ प्रधान यो दिव्य काव्य हो। माने मदस्रावी जसका मस्तकबाट गजराजका मस्तकबाट मद प्रवाह भइराखेको छ, त्यस्तो अत्यन्त मदोन्मत्त गजेन्द्रलाई गजराजलाई आफ्ना अधीनमा राख्न सक्ने त्यस्ता बलवान नन्द बाबा, भोला बाबा सरल स्वभाव भएका, अरू उहाँका कृष्ण बलराम बहुत बलवान भइबक्सिन्छ। त्यो नन्द बाबा पनि त्यो बनाउने यो सम्बोधन गर्नेको अर्थ भइरो कुरा छ नि। कहिले त्यस्ता बलवान हात्तीलाई उहाँले समातेर पछाडि बक्सियो त नि। तर यसको सम्बोधन अर्थ के हो त भने नन्द बाबा यस्ता भइबक्सिन्छ कि माने यस्ता योग्य आचार्य यो स्वापदेशमा जो हात्ती भनेको इन्द्रिय मन अरू इन्द्रियहरू अन्तस्करण सहित सबै इन्द्रियलाई आफ्ना वशमा राखी बक्सिने भएका त्यस्ता आचार्यका अन्तरङ्ग शिष्य आचार्य कोटिका नै आचार्य पदलाई समलङ्कृत गरी बक्सिने भएका सुयोग्य आचार्यका सुयोग्य शिष्य विलक्षण शिष्य भनेको अर्थ
विलक्षण शिष्यका सम्बन्धले आचार्यहरूको पनि उद्धार हुन्छ भनेर रामानुज स्वामीले बताइबक्सेको छ। भने अर्थात् त्यस्ता सबैको उद्धार गर्न समर्थ भइबक्सेका यस्ता हे आचार्य, हे महाभागवत उठिबक्सियोस्, अर्थात् हजुरले हामीलाई अनुग्रह गरिबक्सियोस् भनेको अर्थ। स्वापदेशमा स्वापदेश भन्न भ्याइँदैन, पछि त यहाँ प्रसङ्गमा भनिहालेको। त अन्य उपदेशमा त्यस्ता बलवान गजराजलाई, मदोन्मत्त गजराजलाई, बडा बडा वृक्षहरूलाई धडामधुडम भाँच दिने त्यस्तो बलशाली गजराजलाई पनि आफ्ना बसमा गर्न सक्ने त्यस्तो बाहुबलले युक्त भइबक्सेका जो नन्द बाबा भइबक्सिन्छ, त्यस्ता नन्द बाबा, वीर नन्द बाबा कि हे बुहारी, हे वीराङ्गना, हे बुहारी स्वस्त्रीये, हे बुहारी, हे नीले, किन फलाना की छोरी भनिदिएको भए हुन्थेन, कुम्भगोप की छोरी भनिदिएको भए हुन्थेन भन्दा यस्तो हो कि वास्तवमा सम्बन्ध घरतिरको सम्बन्ध उत्तम सम्बन्ध हो। भगवती जानकीले पनि स्नुषा दशरथस्याहं शत्रु सैन्य प्रतापिनः, म वीर दशरथ महाराज की म बुहारी हूँ भनिबक्सिन्छ। परम ज्ञानी विदेह राज की छोरी हूँ पछि भनिबक्सिन्छ। पहिले घरबाट परिचय दिइबक्सिन्छ। जस्तै त्यस्तै चाहिँ यहाँ पनि त्यही नै उहाँलाई अभिष्ट हुन्छ भनेर त्यस्ता अत्यन्त बलवान नन्द बाबा कि हे बुहारी, हे नीले उठिबक्सियोस् न। कस्ति भइबक्सिन्छ? गन्ध परिमलित केशे, जसको केश यति सुगन्धमय छ कि जुन सर्वगन्ध भगवान पनि हजुरको सुगन्धमा आकृष्ट भइबक्सिन्छ। भगवानलाई पनि आफ्ना बसमा राख्ने भए कि सुगन्धमय केशद्वारा हे नीले बिउजी बक्सियोस्। यति गर्दा पनि बिउजी बक्सेन र अनि यसो चरबाट हेरेर ढोका खोल्नुहोस् न सखी, अझै पनि के त्यही बसिराख्ने हो र? हजुर पाहुना आएर बसे हजुरका बाहिर ढोकामा, अनि पाहुना बाहिर बस्दा भित्र खाएर बस्नुहुन्छ हजुर। अतिथौ तिष्ठति द्वारी हेपोह्यास्नाति यो नरः, आपोषणं सुरापानं अन्नं गोमांस भक्षणं। पाहुना बाहिर बसेका छन्, भित्र ढोका लाएर अनि खाएर बस्छन् भने त्यो पानीले जो आपोषण गरिन्छ, जल घुमाइन्छ र अनि अमृतोपस्त्रमा शिशुवा भनेर जल आचमन गरिन्छ, त्यो मदिरा पान गरे जस्तै हुन्छ। अन्न गाईको मासु खाए जस्तो त्यस्तो अत्यन्त निन्दनीय हुन्छ। त्यस हुनाले सखी हजुरले भित्र एक्लै अनुभव गरेर बस्ने हो र? अन्न भोजन गरेर बस्ने हो र? हामी बाहिर यहाँ भोकै छौँ भन्दा के भन्छ यो एका बिहान यति बेला के अन्न खाने हो र? अनि अन्न सबैभन्दा ठुलो अन्न को हो त नि? भगवान होइन? भगवान नै त हो नि अन्न। अन्नम अन्नादेव च, भगवान अन्न भइबक्सिन्छ। त्यस कारणले भगवान जस्तो मिठो अन्न केही छ त? त्यस्तो अन्न एक्लै अनुभव गरेर बस्ने हो र सखी? भित्र हामीलाई यहाँ बाहिर द्वारमा हामी बसेका छौँ, ढोका खोलेर हामीलाई पनि त्यो अनुभव गराउने होइन र हे नीले भनेर भनिबक्सिन्छ। द्वारम उद्घाटय अनि आगत्य सर्वत्र कुकुटा आह्वयन्ति। हेर्नु सबैतिर कुखुराहरू कराइराखेका छन्। उज्यालो भयो, कुखुराहरूले प्रातःकालको सङ्केत दिइराखेका छन्। उज्यालो भयो, उठिबक्सियोस्। ती त समय समयमा कराउने कुखुरा हुन्, घन्टा घन्टामा कराउँछन्। अनि तिनी करायो भनेर कहीँ उज्यालो भएको प्रमाण हुन्छ भन्दा ए सखी, कुखुरा मात्र होइन, माधवी मण्डपमा अनेक पटक कोकिलका समूहहरू, कोइलीका समूहहरू पनि उनीहरू पनि को हो भन्न थाले। यो पनि विचारणीय छ नि त। जाडाका बेलामा कोइली कराउँछ नि त। त्यस हुनाले धन्यर्थ प्रधान हो। कोइलीहरू कराए सखी, उठिबक्सियोस्, बिउजी बक्सियोस्। कन्दुक पूर्णाङ्गुले, हातमा कन्दुक गेँद लिएकी भनेको ओहो चरबाट हेर्दा देख्नुहुन्छ एउटा हातमा नारद छ, एउटा हातमा नारायण छ। हेर्नुहोस् है, विचार गरिबक्सियोस्।
एउटा हातमा नार भनेको सारा जड चेतन एकमा प्रकृति पुरुष एउटा हातमा नीलामाजीका अनि प्रकृति पुरुषको स्वामी नारायण एउटा हातमा। त्यस्तै हे नीले माने उभय विभूति हजुरका अधीनमा छ। त्रिपाद विभूतिको स्वामी नारायण पनि हजुरका हातमा, लीला विभूति नार पनि हजुरको हातमा। हजुरले कृपा नगरेर हुन्छ र कृपा गरी बक्सियोस्। जुन कन्दुक भनेको के हो त? कन्दुक भनेको यही संसार हो, यो संसार हो। संसारका प्रकृति चेतनहरू हुन्। कसरी यिनलाई कन्दुक भन्ने? यिनीहरूलाई भगवानले हामी के गर्छन्? खेल्नेवालाले कन्दुकलाई, कन्दुक भनेको गेंद, भलिबल सम्झी बक्सियोस्। सानो कन्दुक हुन्छ, ठुलो अलि कन्दुका होला त्यो। त त्वम नेञ्चद्भिः उदञ्चद्भिः कर्मसूत्रोपपादितैः हरे विहरसि क्रीडाम कन्दुकैः इव जन्तुभिः। भगवान श्रीमन नारायणले संसारका चेतनहरूलाई, संसार भनेको कति हो? ब्रह्मलोक पर्यन्त संसार हो। ब्रह्माजी पनि संसारी हो अनि संसार भित्रको हो। हामी सबै संसार भित्रका छौं। संसार भित्र भइकन पनि हामी जो भगवानका शरणमा परेका हुन्छन् तिनीहरू संसारी हुँदैनन्, तिनी भागवतहरू हुन्छन्। अर्थात् यो अन्तिम उनको जन्म हुन्छ। त्यस हुनाले ब्रह्मादि देवता पनि भगवानका शरणमा परिबक्सिएको छ, भगवानलाई चाहना गरी बक्सिन्छ। अब संसारको फलको आशा छैन, भगवानको आज्ञाले अधिकार निर्वाह गरी बक्सिँदैछ। प्रभु यही जीवनको अन्तिममा हजुरको आज्ञा पालन गर्दैछु, यो संसारमा जन्म नदिई बक्सिएला, हजुरकै काखमा नित्य हजुरको अनुभव हुने गरी, भगवत अनुभव हुने त्यो त्रिपाद विभूति वैकुण्ठमा लै बक्सिएला भनेर त्यो त्रिपाद विभूति भगवानको नित्य संश्लेष, नित्य सेवाको आशा गरेकालाई भगवानले भगवत प्रपन्नलाई मोक्ष दिई बक्सिन्छ। नभए त ब्रह्मादि देवताहरू पनि त्वम नेञ्चद्भिः उदञ्चद्भिः भनेको भगवानले चेतनहरूलाई उनका कर्मका आधारमा कसैलाई बेसरी माथि हानि बक्सिन्छ। ड्याम माथि माथि जान्छन्। जीवात्मा रूपी कन्दुक भकुण्डाहरू माथि जान्छन् भनेको सत्यलोकमा गएर केही समय रहन्छन्, फेरि भगवानले सट हानि बक्सिन्छ। हाँदेर ड्याममा तल पातालमा पुग्दछन् अनि पातालमा पुगेपछि त्यहाँ ठोकिन्छन्, ठोकेपछि फेरि माथि छिट्टिन्छन्। जस्तै त्यस्तै चाहिँ कहिले तल कहिले माथि, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम आब्रह्म पिपीलिका पर्यन्त तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। माथि गए, तल आए, फेरि बीचमा आए, तल माथि बीचमा यही ओहोर दोहोर गर्दछन्। जे चेतनहरू जो भगवत प्रपन्न हुँदैनन्, जो कर्मका पछाडि लागेका हुन्छन्, जो भगवानको कृपाका पछि लाग्दैनन्, तिनीहरूलाई कर्मका पछि भगवानले माथि र तल गरी बक्सिन्छ। त्यस हुनाले कन्दुक हातमा, कन्दुक पूर्णाङ्गुले जसका हातमा कन्दुक छ भनेको नार, सारा जड चेतन उहाँको हातमा छ। भगवती नीला आमाजीले भयो यति राख्नुहोस् भन्दै भगवानले मानि बक्सिन्छ। जुन कन्दुकलाई तल र माथि गरी बक्सिन्छ तिनलाई नीला आमाजीको अनुग्रह, उहाँलाई पुरस्कार गरियो भने प्रभु यिनलाई तल र माथि नगरी बक्सियोस्, नित्य हजुरको काखमा राखी बक्सियोस् भनेपछि भगवानले मानि बक्सिन्छ। त्यस्तै नार पनि हजुरको अधीनमा, नारायण पनि हजुरको अधीनमा भएका दुईटै कन्दुक पूर्णाङ्गुले भनेको दुईटै हातमा कन्दुक छ भनेको एउटा हातमा नार छ, एउटा हातमा नारायण भई बक्सिन्छ। त्यस्तै हे नीले हजुरको अहो अद्भुत सौभाग्य पनि बक्सिन्छ। हजुरले ढोका खोली बक्सिन्छ। ढोका खोलेर एक बिहान आएर हल्ला गरेको छु, के गर्ने हो भन? त्वन्मातुले नाम घातुम, हजुरका मामाका छोराको नाम गाउनको लागि, हजुरका मामाका छोराको नाम गाउनको लागि दक्षिणे मातुली कन्या गोविन्दाय नमो नमः। हजुरका मामाको छोराको यो त मातुले नाम भनेको माँ भनेकी लक्ष्मीका साथमा तुलना गर्न योग्य भइबक्सिएका त्यस्ता महाभागवतको जो सर्वस्व भइबक्सिन्छ त्यस्ता भगवान नारायणको, अर्थात् मातुले भनेको आमा जस्तै दयालु भइबक्सिएका, माँ भनेको लक्ष्मी आमाको समान तुलनीय
लक्ष्मीका साथमा तुलना गर्न योग्य लक्ष्मी जस्तो दयालुहरू को छ भन्दा अरू कसलाई देखाउन सकिन्छ त? लक्ष्मी आमा जतिको दयालु कोही पनि छैनन्, तर भएमा देखाउनलाई भगवान भइबक्सिन्छ। भगवान पनि परम दयालु भइबक्सिन्छ भने त्यति हो कि भगवान अब शरणमा आए भनेकालाई दया गरिबक्सिन्छ। मातर लक्ष्मी यथै मातर लक्ष्मी मातर मैथिली राक्षसी स्त्वयि तदैव आर्द्रा पराधास्त्वया रक्षन्त्या पवनात्मजाल लघुतरा रामस्य गोष्ठी कृता काकं तं च विभीषणं शरणम् इत्युक्त काकं तं च विभीषणं शरणमित्युक्ति क्षमौ रक्षता सानः सान्द्रमः सुखयतु क्षान्तिः तवाकस्मिकी। माने भगवती लक्ष्मी कस्ति विवक्षिन्छ भने भगवती लक्ष्मी नीलामजी यति दयालु विवक्षिन्छ कि भगवान राम यति उदार विवक्षिन्छ दयालु विवक्षिन्छ कि जयन्त काकासुर जस्ता अपराधीलाई रावणको भाइ विभीषण जस्तालाई पनि प्रभु शरणमा आए भन्दा बित्तिकै सबैलाई उनीहरूलाई अभय दिइबक्सियो। त्यो दिन त्यस्तो भगवानको दया देखेर हनुमानजी त गदगद भएर खुब नाचिबक्सियो। घटनार्तन नाचिबक्स्यो। धुमकुटु धुमकुटु बाँदरको नाचै कति राम्रो नाचिबक्स्यो। ओ यस्ता दयालु हाम्रा स्वामी भइबक्सिँदो रहेछ भनेर ओ सारा संसारमा रामको यस गान गरिबक्स्यो हनुमानजीले। अरे संसारका सुरमुनिदेखि भुसुनासम्मका जन हो, आओ आओ भगवान राम परम दयालु भइबक्सिन्छ। उहाँका शरणमा आए यति भनिदिए भगवानले अभय दिइबक्सिन्छ। सकृते प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददाम्य तद्व्रतम मम। यस्ता दयालु हुनुहुन्छ आइजा भनिबक्स्यो। तर तिनै हनुमानजीले जब त्यो जयन्त कागलाई र उनलाई रक्षा गर्ने विभीषणलाई अभय दिने भएका भगवान रामको महत्व देखेर छक्क पर्नुभएका हनुमानजीले शारद भर्खरै अपराध गरेका ती राक्षसीहरूलाई न कश्चिन् नापराध्यति पापानां वा शुभानां वा बधारहाणां प्लवंगम कार्यं करुणमारेण न कश्चिन् नापराध्यति। हनुमानजी निरपराधी को हुन्छ र? यिनीहरूले गल्ती गरे त्यसैले दण्ड दिने? अरे गल्ती सबैले गरेका छ, त्यो दण्ड दिने पनि त गल्ती हो नि। त्यसो हुनाले यिनीहरूलाई दण्ड दिनुहुन्न बाबु। योग्य व्यक्तिहरूले क्षमा गर्न पर्दछ। क्षमा बड़न को चाहिए छोटन को उत्पात कहा विष्णु को घटी गयो जो भृगु मार्यो लात। भृगुले लात्ती ल्याउनुभयो भगवानका वक्षस्थलमा, श्रीमन नारायणका वक्षस्थलमा। भगवानले क्षमा गरिबक्स्यो। भगवान घटिबक्स्यो? घटिबक्सेन। त्यसो हुनाले क्षमा गर्न पर्दछ बाबु भनेपछि त हनुमानजी त यति गदगद भइबक्स्यो। माने भगवती जानकी को दया को समुद्रमा एकदम पानी पानी भइबक्स्यो। हो भगवान नारायणमा रामजीमा आएको दया, यस्तो दया कसरी आएको होला भनेको यसको फेद त यहाँ पो रहेछ त। जय हो जय हो। ए संसारका व्यक्ति हो, यस्ता श्रीमन नारायणका शरणमा पर। किनभने श्री जसका साथमा नित्य श्रीको सम्बन्ध छ त्यही नारायण परम उपास्य भइबक्सिन्छ भनेर डिन्डिम घोष गरेर हनुमानजीले यही बताइबक्स्यो कि भगवान नारायण नै सर्वोपास्य सर्वदा उपास्य भइबक्सिन्छ। भगवान नारायण परत्वात् परात्पर भएको हुनाले उपास्य भइबक्सिन्छ। परत्वात् निरवध्यत्वात् पितृत्वात् हितवेदनात् अंतरात्मतया दोष प्रतिक्षेप क्षमत्वतः भोगलीलार्थ निस्सीम विभूतिद्वययोगतः श्रीमत्वात् अप्पिपास्वयं श्रीमान नारायण स्वयं। श्रीमान नारायण भइबक्सिन्छ। त्यस्ता श्रीमत नित्य श्रीको सम्बन्ध मतुपयोग नित्य नित्य भने कहिल्यै पनि भगवानलाई नछोड्ने भएकी यस्ती लक्ष्मी आमा भइबक्सिन्छ। त्यसो हुनाले त्यस्ती लक्ष्मी आमामा भएको जो दया छ त्यो दया भगवानतिर पनि प्रवाहित भएर भगवती लक्ष्मी बराबरको दया त के छ र पनि शरणागत रक्षा गरिदिबक्सिन्छ। सर्वेश्वरोपि सर्वेशः सदा कारुणिको हि सः संसार तन्त्र बाहित्वात् रक्षा अपेक्षाम अपेक्षते। सर्वेश्वर भगवानले सबैको कुरा जानी बक्सिन्छ। यसले दुःख पाएको छ संसारमा, यसलाई रक्षा गर्ने हो। सबै देख्दा देख्दै पनि भगवानले के सोचिबक्सिन्छ भने सर्वमुक्ति प्रसंग परिहारका लागि एक पटक त्यो जीवात्माले
मुखले वचनले मात्र बाहिरबाट मुखले काउलो पारेर मात्रै भए पनि भित्र जेसुकै होस् प्रभु शरणमा आए भन्देशी भगवानले अभय दिनु। तवास्मिति चाहिँ आचते, त्यस हुनाले भगवानले भनेको छ दोषो यद्यपि तस्य स्यात्, दोष हुन देऊ, वचनले मात्र मलाई भन्यो भने मेरो शरणमा आए भन्यो भने प्रभु हजुरका शरणमा आए भन्दछ भने मैले त्यसलाई सबै दुःखदेखि भयदेखि मोक्ष गर्छु भन्नेवाला जो भगवान भइबक्सिन्छ नि, त भगवानले संसार तन्त्रको निरन्तरता दिनको लागि चेतनका तर्फबाट रक्षाको अपेक्षा गरिबक्सिन्छ। भगवती जानकीले रक्षाको अपेक्षा पनि गरिबक्सिन्न। कति बेला त्यसलाई मैले कहाँ ल्याउँ राखौँ हो। त्यस्ती लक्ष्मीजीका हजुरका जो मातुलिया नाम भइबक्सिन्छ भने हजुरका जो मातुलिया हुनुहुन्छ उहाँको नाम गाउनको लागि अर्थात् हजुरका सर्वस्व भगवान श्रीकृष्णको नाम गाउनको लागि हजुरले ढोका खोलिबक्सिनुहोस्। कसरी त रक्त तामरस करेण, अत्यन्त महावर लागेको राता राता सुन्दर सुन्दर लालिमा युक्त जो सुन्दर हात छन्, जसमा गुणपूर्ण बलयसु अत्यन्त अनुकूल भएका जो बाला छन्, जुन बालाले कहिले कहिले के भन्छन् अर्काको गहना लाउनु नाक कान दुखाउनु भने त्यस्ता हजुरका अर्काका पनि हेर्नु हजुरकै हुन्, तिनी आफ्नै गहनाले पनि त नाक कान दुखाउँछन् नि त, नाक कान हात पनि दुखाउँछ, अटिन्छ, यसो त्यो गहना साह्रो हुन्छ, त्यो यसो सुत्ता कानमा घोज त छ, अङ्गमा पनि घोज त छ, त्यस्ता छन् कि भन्दा त्यस्ता होइनन्। अत्यन्त गुणपूर्ण बलयसु, नीलामाजीको लागि अनुकूल जेठको नौनी जस्तो कोमल हुने त्यस्ता अत्यन्त अनुकूल जो बालाहरू लगाएकी, सुवर्ण कंकण लगाइबक्सेकी, सुवर्णको बाला लगाइबक्सेकी, हे नीले जुन ती बालाहरूको सुन्दर झन्कार छ, छिन्द्रिङ छिन्द्रिङ अति सुन्दर झन्कार आवाज आउने गरी हजुर आइबक्सियोस् र सन्तोषपूर्वक नरिसाइबक्सियोस् है। हामीले हजुरलाई एक बिहान उठायौँ भगवानको सन्निधिबाट, भगवानको अनुभव गरेका बेलामा उठेर यहाँ ढोका खोल्न आउने बेलासम्म पनि वियोग भयो हजुरको भनेर नरिसाइबक्सेला, शान्त भएर आगत्य उद्घाटय सन्तुष्य प्रसन्न भइबक्सियोस्। ओ मेरा नानीहरू आए, यिनीहरूलाई मैले भगवानको अनुभव गर्न पाउने भए, अनुभव गराउन पाउने भए भनेर आमा प्रसन्न भएर आएर ढोका खोलिबक्सियोस् है भनेर बडा भक्तिपूर्ण निवेदन गरिबक्सिन्छ। गोदामाजीले सबै गोपाङ्गनाहरूलाई, सबै नित्यसूरीहरूलाई लगाएर त्यस हुनाले भगवानको अद्भुत अनुभव नित्यसूरीहरूलाई गराइबक्सियो गोदामाजीले। त्यस हुनाले गोदामाजी सबैभन्दा सर्वश्रेष्ठ उच्च पदमा समासीन भइबक्सिन्छ। यस्तो मिठो रसास्वादन गराइबक्सेको छ जो ज्ञान भगवानले भनिबक्स्यो नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते उपदेक्ष्यन्ति। कलिका प्रारम्भमा गोदा आएर उपदेश गरिबक्सिनेछ त्यो ज्ञान, यिनै ज्ञानलाई लिएर गोदामाजीले नित्यसूरीहरूले आदिशेष अवतार भगवान भाष्यकार रामानुज स्वामीजीले नवरत्नका प्रकारद्वारा हामीहरूको सारा घना अंधकार, ज्ञान अंधकार, हृदयभित्र रहेको निबिड अंधकार, बडा बलियो बाक्लो, कसैले चोर्न नसक्ने, कसैले त्यसलाई चिर्न नसक्ने त्यो गहिरो अंधकारलाई दूर गरिबक्सिन्छ। हाम्रा पछि अवतार लिनुभएका मैले पनि नसक्ने उहाँहरूले सकिबक्सिन्छ भनेर भगवानले उपदेक्ष्यन्ति ते ज्ञानम। हे अर्जुन, सावधान भएर त्यस्तो अवसर आएमा नचुक्नु। मैले पनि भन्न नसकेको, मैले पनि दिन नसकेको, मैले पनि पस्कन नसकेको, किनभने मैले भन्नुमा र उनीहरूले भनाइमा धेरै अन्तर हुन्छ। त्यस्ता नित्यसूरीहरूले उपदेश दिइबक्सिन्छ। जुन नित्यसूरीहरूका सन्निधि उहाँले सुनाएको उपदेशलाई सुन्दा, भगवत विषय सुन्दा, श्रीमद् बरबरमुनि स्वामीजी विशद बाग शिखामणि उहाँले जब दिव्य आस्थान मण्डपमा विराजमान भएर 1 वर्षसम्म भगवत विषयको कालक्षेप गर्दा भगवान श्रीमन्नारायण रङ्गनाथ पनि जो गुप्त रूपमा आएर निरन्तर त्यो भगवत विषय सुनिबक्स्यो। कति मिठो होला त, जो सर्वगन्ध सर्वरस भगवानलाई पनि रसै रसले ओतप्रोत गराएर
आचार्य बनाई बक्स्यो बराबर स्वामीजीलाई आफू शिष्य बनी बक्स्यो। श्री शैलेश दया पात्रम धी भक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्यजा मातरम मुनिम भनेर यी हाम्रा बराबर स्वामीजीलाई आरती गरी बक्स्यो। यस्ता भगवत विषय, यस्तो मिठो दिव्य ज्ञान, उत्तरोत्तर अझ अझ रसको अभिवृद्धि गराउने भएको त्यस्तो दिव्य ज्ञान, सारा ज्ञानको मूल केन्द्र यही गोदाम्बाजीको श्री सुक्ति हो। अरू अरू दिव्य प्रबन्ध पनि महान भए पनि तिनीहरूमा यदि कहीँ कतै कुना काप्चामा केही कमी कमजोरी भए पनि यसले यति व्यापक रूपले यो संक्रमित भयो कि सबैलाई रसै रस कसरी अनुभव गर्ने त अरू भगवत विषय यो तिरुप्पावै दिव्य प्रबन्धले ज्ञान दिन्छ। अद्भुत भगवत विषय, यिनै भगवत विषयलाई जसले सुने त्यसै हुनाले आचार्यले अरूले पनि बक्सिन्छ। स्नातम तेन समस्त तीर्थ निवहम ध्यातम गुरूणां पदम दत्ता भू पितृदेवता सुरगणः सर्वे च संतर्पिताः जप्तम मंत्रमशेषमिष्टमखिलं तप्तं समस्तं तपः यस्य प्राक्तन दिव्य सूरि वचन व्याख्या सुलग्नम मन। हामी जस्ता नीरस कर्कश गुरुको आश्रयमा सेवापूर्वक जीवन नबिताएका यस्ता अधमहरूलाई त यो रसानुभव गर्दा यति आनन्द आउँछ भने महाभागवत ज्ञानी आचार्य चरणहरूलाई यसको रसानुभव गर्दा कति आनन्द आउँछ, कति हो कति बाचाम अगोचर समाधिमा पुगिन्छ। यस्तो दिव्य रस भगवती गोदाम्बाजीले सबै संसारका मनुष्य मात्रलाई अनुग्रह गरी बक्सेको यो लेप, यो अवलेह, यो रसको बाहिरबाट लेप लगाएर माने के भन्छन् जलप लगाएर, यो तिरुप्पावै दिव्य रसको जलप लगाएर हामी भगवानका सामने गयौं भने भित्र जति नै कूड़ा कर्कट भए पनि भगवानले कृपा गरेर मेरी गोदाले गाएको यो दिव्य तिरुप्पावै रसको त्यसको जलप लगाएका अब यसको रङ बाहिरबाट रङ रंगाएर आएका यिनलाई भित्र भएको नराम्रो चिज पनि यसै सम्बन्धले समाप्त गरेर मैले यिनीहरूलाई नित्य त्रिपाद विभूति वैकुण्ठमा नित्य मुक्तका साथमा मेरो मङ्गलाशासन गर्ने आरती गर्न योग्य बनाएर पठाउँछु भनेर भगवान परवश भई बक्सिन्छ। यो स्वयं भट्टनाथ सूरीले पनि बक्सिया छ। हाम्रा ती आचार्यहरूको श्रीवचन व्यर्थ कहीँ हुन्छ र हुँदैन। त्यस हुनाले त्यस्तै गोदाम्बाजीले यो दिव्य ज्ञान दिई बक्सिन्छ। त्यस हुनाले जसले यस्ता भगवत विषयका व्याख्यानमा जसको मन लायो भने बस यस्य प्राक्तन दिव्य सूरी वचन व्याख्यासु मनः लग्नम तेन स्नातम तीर्थ समस्त तीर्थ निवहम स्नातम। सारा तीर्थमा स्नान गरे, सारा जप तप व्रतहरू सबै गरिसके, देवता पितृहरूको सेवा तर्पण आदि सबै गरे अरे। यस्तो हो यो श्री भगवत विषय। यति मिठो भगवत विषय छ कि जुन भगवत विषय सुन्नको लागि भगवान रङ्गनाथ पनि आफ्नो श्रीमन्दिरबाट बाहिर आएर आचार्य गोष्ठीमा अन्यतम एउटा कसैले नजान्ने गरी एउटा बालकका रूपमा रहेर सुनिबक्स्यो। कसैले भगवानले चाहेपछि कसले चिन्ने त। अद्भुत बालक अन्तिममा उहाँले आचार्यको तनियन बनाएर आरती गरी बक्स्यो। यस्तो भगवत विषय हो यो। प्रवाहन मद जल गज भनेको के हो त? अर्थात यस्तो मत्त गज, मदोन्मत्त अत्यन्त बलशाली हात्तीलाई पनि बसमा गर्ने भनेको त्यस्ता हात्ती जस्तो बलवान भइबक्सेका, अनिष्टलाई हटाउनको लागि समर्थ भइबक्सेका आनन्द बाबा। मदोन्मत्त हात्तीसँग पनि लड्न सक्ने अनि युद्धमा पलायन नगर्ने त्यस्तो युद्ध धर्मका परिपालक परमवीर। कोही कोही आफ्नो विपक्षमा बलवान आयो भने पिठ्यौं देखाएर भाग्ने त्यस्ता कायर हुन्छन्, त्यस्तो होइन। अभियाता प्रहरता च भगवान रामको लक्षण जस्तै उही गएर लड्न सक्ने त्यस्ता बलवान। अर्थात इदानीं एतस्य बलस्य युक्ति, भगवान
के अरे नन्द बाबाको यो बलको उखान किन गरेको हो भन्ने एउटा शङ्का होला। अर्थात् यस्तो बल छ उहाँको कि हाम्रा इष्ट हाम्रा सर्वस्व भगवानलाई, हाम्रा धारक भइबक्सेका भगवानलाई रक्षा गरेर हामीलाई दिइबक्सिनु भएका। श्वासाम धारक भूत एतन मिथुनस्य रक्षा स्थिति सबै निवृत्त भवति। माने हाम्रा जो युगल, हाम्रो प्राप्य युगल दम्पति हुन्, उहाँलाई रक्षा गर्ने सामर्थ्य भुज बाहुबल उहाँथिम छ। बाहुबल भुजबलले युक्त भइबक्सेका भनेर आफू ढुक्क पर्नको लागि अभय डराउनु पर्दैन। हाम्रा दिव्य दम्पति नीला बल्लभ श्री कृष्ण, नीलाशय श्री कृष्ण भगवानलाई कसैले के अनिष्ट गर्न सक्दैन, किनभने यति बलशाली नन्द बाबा भइबक्सिन्छ। उहाँको बाहु बलले सबै अनिष्ट दूर हुन्छन्। नविवेति कुतश्चन भने चाहिँ अस्माकम अनीतिनाम स्मरणे स्वामिनो भुजौ स्मृत्वा भय निवृत्तिवत्। हाम्रा अनादिकालका पाप छन्, अनेक प्रकारका हामीलाई ती पापहरूले भयभीत गराउँदछन्। त्यो डराउने, त्यो डर भएको बेलामा भगवानका बाहुबल देखेर हामीलाई डर लाग्दैन। जस्तै भगवानमा यति सामर्थ्य भइबक्सिन्छ कि माने नाम्नोरी यावती शक्ति पाप निर्हरणे हरे तावत कर्तुम समर्थो न पातकम पातकी जन। भगवानको स्त्री नाममा यति शक्ति छ कि त्यो एकपटक नाम उच्चारण गरेपछि सारा पाप समाप्त हुन्छ। त जति भगवानको नाममा पाप नाश गर्ने सामर्थ्य छ नि, त्यसको एक अंशमा पनि चेतनले पाप जन्म जन्मान्तर गरेर पनि त्यति पाप गर्न सक्दैन। जति पाप भए पनि भगवानको श्री नामले दूर गर्छ भन्ने जो यो भगवानको स्वभावलाई सम्झेर हामी निर्भय हुन्छौँ। जस्तै त्यस्तै चाहिँ नन्द बाबा पनि हामीहरूलाई अभय गराउनेवाला भइबक्सिन्छ। हाम्रा दिव्य दम्पतिलाई कसैले अनिष्ट गर्न सक्दैनन्, उहाँको भुजबल यस्तो छ भनेर अनुभव गरेको। किनभने कंस गृहच्छायाम कृष्णस्य एकोपद्रवम बिना वर्धन शक्त बलवान किन। कंसको छाहारी छ, कंसको राज्य, कंसको बोलबाला छ, तर त्यस्तो अन्यायी अत्याचारी पापाचारी कंसले पनि कुनै उपद्रव गर्न पाएन। किन? बाबा नन्द बाबाको भुजबलले त हो नि भनेर अनुसन्धान गरिबक्सिँदैछ। अनि नन्द गोपाल की हे पुत्र वधु, हे बुहारी किन भनेको भन्दा कुम्भगोप की छोरी नभनेर भन्दा ससुराको नाम नै गोदा नीला के अरे सीतामाजीले पनि स्नुषा दशरथस्याहम शत्रु सैन्य प्रतापिन भनिबक्सेको हुनाले त्यसैलाई अनुसन्धान गरेर उहाँलाई यही सुन्द मन पर्दछ भनेर घरको सम्बन्धले बोलाइबक्सिन्छ। नीले त स्त्री यहाँ एउटा शङ्का के गरिन्छ भने होइन, नन्द गोकुलमा जति पनि भगवानका समवयस्क गोपाङ्गनाहरू छन् ती सबै नन्द बाबाका स्नुषा भन्ने योग्य त छन् नि, सबै स्नुषा सम्बन्धमा युक्त छन्। र फेरि किन नन्द बाबा कि बुहारी भनेको, सबै त बुहारी हुन् नि भन्ने एउटा शङ्का हुन्छ। नीलामजीले मेरो के ममा के बढी छ र तिमीहरूले मलाई हे नन्दगोप कि बुहारी भन्दछौ भन्दा आमा हजुरमा महत्त्व छ, विशेष छ। परिमलस्य उत्कर्ष प्राप्ति यतस्या, हजुरको जो केशमा सौगन्ध छ त्यो केश सौगन्धको बलद्वारा अत्यन्त बलशाली भगवानलाई हजुरले आफ्ना अधीनमा गराइबक्सिन्छ। हाम्रा लागि पनि भगवानलाई विधेय बनाइबक्सिन्छ। यस्तो हजुरको दिव्य केशको सौगन्ध छ जो सर्वगन्ध सर्वरस, त्यस्ता भगवानलाई पनि सुगन्धित बनाइबक्सिने भएका। वर्तमान से गन्धोत्पादक विपुल गन्धवत केशे, सर्वगन्ध सर्वरस भएका भगवानलाई पनि सरस बनाइबक्सिने भएकी यस्ती हे सखी हजुरले द्वार खोलिबक्सोस्। अर्थात् कृष्ण भगवान नै सर्वगन्ध सर्वरस
अनि हजुरको केशमा यति सौगन्ध छ कि त्यो दुईटै अपार जो सौगन्ध छ त्यहाँ, अपार सुन्दर सुगन्ध जो वासना छ, त्यसलाई ढोका खोलेर यता प्रवाह गर्दै बक्सियोस्। बहिर्निसारे अस्माकं सुधाम निवर्त यति वदन्ति। हाम्रो भोग जो छ त्यो भोगलाई दूर गर्दै बक्सियोस्। हजुरहरूको त्यो सौगन्ध्य त्यो ढोका खोलिदिएपछि मङ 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 वासनामा बस सरस भएर लाली देखन मैं चली मैं भी हो गई लाल भने चाहिँ त भगवान कृष्ण र हजुरको जो दिव्य सौगन्ध्य छ, सौन्दर्य छ, लालिमा छ, त्यो ढोका खोलिदिएपछि हामी पनि त्यही लावण्यमा त्यही लालिमामा बस लालिमा बन्दछौँ। हामी पनि श्याममय बन्दछौँ। स्नात्वा श्याम सरोवरे सखी समायातास्मि भन्न पाऊँ हामीले पनि। श्याम सरोवरमा, श्याम कुण्डमा, राधा कुण्डमा भनेको नीला कुण्ड। श्यामा श्याम दुईटालाई त्यही भन्छ। नीलाको अर्थ पनि के हो त? श्यामा। नीलाको अर्थ के हो? श्यामा। एउटा नील एउटा नीला, नीला नील त्यहाँ बस त्यसमा स्नान गरेर हामी पनि धन्य हुन पाऊँ। त्यस हुनाले यो जो अपार आनन्द छ त्यसलाई त्यहाँ कहीँ पट्ट फुटेर बाँध फोरेर अनर्थ गर्न भन्दा त्यहाँबाट निकास दिई बक्सियोस्। सेतुम छित्वा बहिर्निसारे। यो भेकारमा मध्यरात्रिमा आएर तिमीहरूले हल्ला किन गरेका छौ भन त? उज्यालो भएको छ। आमा कुकुटा आह्वयन्ती, कुखुराहरू कराएका छन्। कुखुराको अर्थ के हो? कुखुराले सार सार चिज खोज्दछ। सबै असार भएका चिजबाट पनि सारांश खोज्दछ। जस्तै त्यस्तै चाहिँ महाभागवत आचार्यहरूलाई यहाँ प्रार्थना गरिएको, भगवानको भक्ति रसमा डुबेका महाभागवतहरूले जाउँ है जाउँ, अब दिव्य ज्ञान मण्डपमा, आस्थान मण्डपमा आचार्यको सन्निधिमा जाउँ भनेर भनिबक्सेका छ। सुनिबक्सेन र सबै विद्विषुहरू, जिज्ञासुहरू, महात्माहरू हजुरको सन्निधिमा आउन खोजिबक्सेको छ, उज्यालो भयो भनेर प्रार्थना गर्नुहुन्छ। अर्थात् हामीलाई दिव्य ज्ञान दिइबक्स्यो स्वापदेशमा। अन्य प्रदेशमा कुखुरा कराएको उज्यालो हुन्छ र यी घण्टा घण्टामा कराउने आजकल जस्तै विकासी कुखुराहरू हुन्छन्, घण्टै पछि कराउँछन्। उज्यालो भयो त? पहिलेका जुन लोकल कुखुरा हुन्थे तिनीहरू ठिक्क 4 बजे ठ्याक्क कराउँदथे। आजकलका जति बेला नि कराउँछन्, त्यसको केही त्यसलाई प्रमाण मानिँदैन। प्रबुद्ध सर्वेपि शब्दम कुर्यु पुनः पुनरपि स्वपेय प्रत्ययम कुजन्तो याम कुकुटा। बस प्रत्येक घण्टामा कराउँछन्, फेरि सुत्छन्। यो उज्यालो भएको होइन भन्दा सखी माधवी मण्डपे अरे स्पर्श सुखेन नोपजन स्मरण इति कथनार शय्यायाम स्वपताम प्रबोधे सति प्रभातो न भवितव्य किमिति चेत। भगवानको स्पर्शका सुखले नोपजन स्मरण इदगम शरीरम भने झैं शरीरलाई नै बिर्सने, देह गेह विस्मृति गराउने भएको त्यस्तो दिव्य शय्यामा सुत्नेवालाहरूलाई अनि उज्यालो भए पनि उज्यालो भएन भन्न मिल्छ र? त एक कोकुलै एकबारम कुजन मात्रेण प्रभातो भवितव्य किमिति चेत। एउटा कोइली कराएर उज्यालो हुन्छ र? अन्त एउटा कोइली होइन सकी माधवी मण्डपमा कोकिलका समूहहरू अनेक पटक उनीहरूले को हो भनेर भनिसके, उज्यालो भयो उठिबक्स्योस्। त्यस हुनाले त्वत्कटाक्ष स्पर्शयोरेव धारकतया वर्तमान कोकिलाहरे। हजुरको कृपा कटाक्षलाई नै आफ्नो बाँच्ने सहारा बनाएका त्यस्ता कोइलीहरू बार बार कराइसके। अनि तिनीहरू बिउजिसकेपछि पनि हजुर अझै सुत्नुहुन्छ। अनि उज्यालो भइसकेपछि नि हजुरको दर्शन नपाएको हुनाले उनीहरू कराएका छन्। हजुरको दर्शन नै उनीहरूको भोग्य हो। हजुरले कृपा गरिबक्सियोस्। तब दर्शन अलाभेन जिह्वाया शुष्कता प्रकार यथा प्रकाशता। यति कराए हजुरको दर्शन नपाएर कराउँदा कराउँदै घाँट चाहिँ सुकिसक्यो, जिब्रो सुकिसक्यो, ओठ मुख सुकिसक्यो। हे महारानी, हे नीले बिउजी बक्सियोस्। समूह समूहमा आएर बार बार यिनीहरू कराएका छन्। भनेको कोकिल भनेको
सधैँ कराउँदैनन् हजुर। काकः कृष्णः पिकः कृष्णः को भेदः पिक काकयो बसन्ते समय प्राप्ते काकः काकः पिकः पिकः। हेर्दा त कोइली पनि कालो हुन्छ, कौवा पनि कालो हुन्छ। नजानेका व्यक्तिहरूले कालो कालो समान भन्छन्, तर कौवा जहिले पनि कराउँदछ। कोइलीहरू समय विशेषमा कराउँदछन्। सन्त महात्मा ज्ञानीहरू पनि कुनै विशेषमा यस्तरी कराइबक्सिन्छ कि सबैलाई दिव्य ज्ञान प्राप्त हुन्छ, बडा आनन्द हुन्छ। त्यस्तै चाहिँ पटक पटक त्यस्ता ज्ञानी सन्तहरूले सुमधुर भगवानको स्तुति गाइबक्सेको उज्यालो भएन र उठिबक्स्योस् सखी। त्यस्ता महात्माहरू हजुरका सान्निध्यमा दिव्य ज्ञान प्राप्त गर्न आइबक्सेको छ। हे आचार्य चरण, हजुरले अनुग्रह गरिबक्स्योस् भनेर आचार्य गोष्ठीमा आएका सबै जिज्ञासुहरूले आचार्यलाई प्रार्थना गरिबक्सिन्छ। भित्रका आचार्य कस्ता भए ना संवत्सर वासने प्रब्रुयात भने चाहिँ त्यस्तो पनि भइबक्सिन्न। कतिको यिनमा जिज्ञासा छ, भोग छ कि छैन भनेर प्रतीक्षा गरिबक्सिएको हो अन्य स्वापदेशमा। अनि कन्दुक पूर्णाङ्गुले अर्थात् अङ्गुलीमा, हातका अङ्गुलीमा त्यो गेँद छ। अर्थात् हामी पनि त्यही गेँद जस्तै हजुरको हातमा परतन्त्र छौँ। वयम चैतन्य विहाय अचेतना नभवाम इति भाव। हामी पनि हजुरको हातको त्यो जड गेँद जस्तै नबनौँ, हामीलाई पनि अनुग्रह गरिबक्स्योस्। एतस्य हस्तगतत्वं स्यादिति फलितम्। इदानीं कन्दुक प्रस्ताव किमर्थ इति चेत् यति बेला कन्दुकको कुरा किन आयो भन्दा कृष्णेन सह कन्दुकिरीणां कृत्वा तं प्राप्त पराजयं कृत्वा तं एकेन हस्तेन कन्दुकं च एकेन हस्तेन गृहीत्वा शेत इत्यर्थ। बा गेंद खेल्ने, शतरंज खेल्ने अथवा केही खेल्दा दुईटैको शर्त थियो। आखिरमा भगवान पराजित भइबक्स्यो। पराजित भएपछि हारेको उसका अधीनमा हुन्छ, त्यही नै नियम हो। त्यस हुनाले जब कन्दुक खेल्दा भगवान पराजित भइबक्स्यो। पराजित भएपछि एउटा एकतिर बाहु पासमा भगवान कृष्ण, एउटा हातमा गेंद, दुईटै माने नार र नारायणलाई आफ्ना अधीनमा राखिबक्से कि हे सखी। बा सयतस्य भोगोपकरणम कन्दुकन्छ लीलोपकरण भनेको भगवान भोगका उपकरण भइबक्स्यो, कन्दुक लीलाको उपकरण भयो। नीलाको लीलाको उपकरण कन्दुक, नीलाको भोगोपकरण भगवान श्री कृष्ण। अहो धन्य हो हजुरको सौभाग्य। त्यसनाले वेदान्तले त्यसै भन्छ र माने एउटा हातमा विभूति, अर्को हातमा विभूतिमान। एउटा हातमा उभय विभूति, एउटा हातमा विभूतिमान, उभय विभूतिको स्वामी। त्यो हुनाले अस्येषान जगतो विष्णुपत्नी भनेर वेदले भन्छ। यस्तो उभय सम्बन्धले आएको पुरस्कार स्वभावलाई अनुसन्धान गरिबक्सिन्छ। किन आएका हो त तिमीहरू यहाँ? ठिकै छ, म बिउ जान्छु, अब के गर्ने हो त भन। किन आएको भन्दा त्वं सच मातुल्य भावम अवलम्ब्य तेनेक वार्तायाम उक्तायाम त्वं न वार्ता मुक्त्वा उक्ति प्रत्युक्ति समय तव पक्षे वयं स्थित्वा तत्पराजय पराजय प्रकारस्य पर्यासपूर्वकं गानं कृत्वा तस्य वर्तमानम् अखिलमपि कथयितुं चौभयो अपि एकरसतया वर्तन काले चौभय पक्षे वर्तमा। आमा हेरीले हामीले भगवान श्री कृष्ण हजुरसँगले त रिसाएको बेलामा हामी हजुरका पक्षमा आएर अनि भगवानलाई हजुरको पराधीन गराउनको लागि हजुरकै पक्षबाट हजुरको बल बढाउनको लागि अनि दुईटै हजुरहरू मिलेका बेलामा दुईटैको मङ्गल आरती, युगल विग्रहको मङ्गल आरती गर्नको लागि आएका हौँ। के कस्तो राम्रो यहाँ विषय के। प्राय बामा झगडा गरे भने छोराछोरी कता लाग्छन्? बामा झगडा गरे भने छोराछोरी कता लाग्छन्? हो, कमलले पनि भने बामा झगडा गर्नुभयो भने अथवा प्रणय रोष भयो भने छोराछोरी आमातिर लाग्दछन्। त हजुरहरूको केही प्रणय कलह भयो भने हामी हजुरतिर लागेर भगवानलाई बल्ल कान्यो कुद्छौँ। भगवान ल ल भयो तिमीहरूले भनेकै माने भएर हजुरतिर भगवानलाई माने हजुरको पराधीन गराउनको लागि हजुरहरू दुईटै मिलेको बेला दुईटैको काखमा बसेर आनन्द मान्नको लागि, आरती गर्नको लागि, रमाउनको लागि।
कस्तो अनुभव, कस्तो भावना, कस्तो प्रगाढ भक्ति। त्यो सहवासी हुनुहुन्छ त्यो पनि जान्नु भएको छ। गोदामाजी त भगवान नारायणकी प्रेयसी भइबक्सिन्छ, भूदेवी भइबक्सिन्छ, क्षमाकी अवतार भइबक्सिन्छ। त्यस हुनाले उहाँले सबै ती उहाँका जो बोलीका शैलीहरू छन्, एउटा ठुलो उच्च कुलको सबै अनुभव गरे कि एउटी महारानीको अभिव्यक्ति जस्तो छ, सानी बालकी हुने। त्यस्तो हुनाले उहाँ अभिनय गर्न आउनुभएको, त्यस हुनाले उहाँले सबै जानिबक्सेको छ। राजाको भाषा कस्तो हुन्छ, राजाको भेष कस्तो हुन्छ, राजाको स्वभाव कस्तो हुन्छ। जो आदिराज, सबैका राजा, यथार्थमा राजा प्रकृति रञ्जना, सारा प्रजालाई मनोरञ्जन गर्नेका भगवान नारायण, उहाँकी देवदेव दिव्य महिषिम अखिल जगन्मातरम अस्मन् मातरम, देवदेव भगवान नारायण की दिव्य महिषी भइबक्सिन्छ। महिषीको अर्थ एउटा सज्जनले कथा लेख्नु भएको थियो, एउटी आमाजीले एउटा कथा लेखेर पठाउनु भएको थियो मोबाइलमा, लैना पाडा भएकी भैँसी भनेर। अरे भैँसी भने होइन, महिषी भनेको लैनी गाई भनेको। महिषीको अर्थ लैनी गाई हुन्छ, महिषीको अर्थ राजमाता हुन्छ, महारानी हुन्छ। महारानी राजमहिषी भन्दैन, राजमहिषी आउनुभयो त नेपालीमा नै प्रयोग गर्ने चलन छ। राजमहिषी भनेको राजाकी भैँसी भने हो। त्यही हुनाले धेरै अनुसन्धान गर्नुपर्दछ शब्दहरू लेख्दाखेरि। सतम्बद मालिक। अनि यस प्रकारले त्यस हुनाले विश्लेषण समय छ मातृपक्षे किल प्रजा वर्तन्ते। साच तथा हुन्छ। त्यसो भने हामी झगडा गरेर म एकतिर भएको बेलामा, प्रणय रसले म एकतिर भएको बेलामा मेरो पक्षमा आउँछ भने ठिकै छ भनेर ल ल ल त्यसो भने कबाटमा बिगडाए प्रवेश त ढोका खोलेर आऊ नि त भनिबक्स्यो नि लामाजीले। त्यो भन्दा हजुर नै आएर ढोका खोलिबक्स्योस्। हजुरका ती सुन्दर करकमल त्यहाँबाट हजुर आउँदा ती पाउका नुपुरको झन्कारले हामी आनन्द हुन्छौँ, आनन्दित हुन्छौँ। हजुर त्यहाँबाट आएको देख्दा आनन्द हुन्छ। हजुरले हातमा भएका तिनी जुन चुरा हुन्, सुवर्णमय चुडीहरू हुन्, ती चुडीको झन्कार सुनेर हामी आनन्दित हुन्छौँ। हजुरको स्निग्ध त्यो जुन के अरे ती बाला लगाएको छ, अत्यन्त अनुकूल बाला, त्यस्तो बाला भएको ती हातले हे बाले हे नीले हजुरले त्यो ढोका खोल्दा, हजुरको अत्यन्त अनुकूल ढोका खोल्दा त्यसलाई देखेर पनि हामी आनन्दित हुन्छौँ। त्यस हुनाले हजुर नै आएर खोलिबक्स्योस्। किनभने हजुरको अस्तित्व भगवानले नै प्रार्थना गर्ने हात अरे तेनापि प्रार्थनीय करेण। भगवानले पनि प्रार्थना गर्न योग्य हजुरको हात छ। कस्ति हजुर त भवेम शरणमिव ईश्वर स्वातन्त्र्यस्य युष्माभिर नभेत्तव्य इत्यर्थ। हजुरको अस्ति विवेक ईश्वर सर्वतन्त्र स्वतन्त्र भएर तिमीहरूलाई दण्ड दिनु होला, नडराऊ म छु नि भनेर भन्ने भएकी यस्तै हजुरले आएर ढोका खोलिबक्स्योस्। सा तथैव करिष्यामि इति अग्रहस्ते कलयम दृढीकृत विघटयितुम् आगतवती। हुन्छ त्यसै गर्छु भनेर हातमा त्यो बालालाई अलि दह्रो गराएर यसो खस्न आँट्यो नि त, भने यता सर्नेलाई यता अलि त सारेर अनि अगाडि आइबक्स्यो। आउन खोज्दा गुणपूर्ण बलय सुशब्दाय मानिसु, जो बलय त्यो बालाहरूको गुणपूर्ति भनेको जो नखस्ने अशिथिली भवन, त्यस्तो बलय अङ्गद ती दुइटै मिलेर जो दिव्य आभूषण गराउने भएका त्यस्तो हजुरको जो बालाले युक्त भएको हातले आएर आनन्दसँग द्वार खोलिबक्स्योस्। यन्त्रेण नोद्घाटयितव्यम। कहीँ कस्ता हुन्थ्यो भने रिमोटद्वारा खोल्ने हेर्नु त्यति बेला नि रहेछ। आमा यन्त्रले नखोल्नुहोस्, त्यही बसी बसी रिमोटले ढोका नखोल्नुहोस्। निला गोदामजीले देखिबक्सेको छ हेर्नु त, यन्त्रले नखोल्नुहोस्। आजको विज्ञानलाई उति बेला देखेर त्यहाँबाट रिमोटले त्यसै खोलेर लाइजा नभन्नुहोस्। हजुरले आएर आफ्ना कोमल करकमलले, भगवानद्वारा पनि प्रार्थनीय करकमलले हजुरले त्यो द्वार खोलिबक्स्योस्। त्यो सबै अर्कै आनन्द हुन्छ।
आमाले आफ्नै हातले मिची मिची त्यो कस्तो मेरो बाबुले खान्छ भनेर आमाले हातले त्यो बालकको मुखमा खुवाइदिएको र त्यो प्लास्टिकको चम्चाले प्लास्टिकका प्लेटमा राखेर खुवाएमा धेरै अन्तर हुन्छ। आमाले चाँदीका थालमा, सुनका थालमा अथवा काँसका थालमा, सिल्टेमा होइन, ती थालमा राखेर त्यसमा स्वादै अर्को हुन्छ। यसलाई अनुभव हुन्छ। सानैमा माताश्रीले काँसका त्यो फुलको कटोरा भन्नेमा राखेर त्यो दाल त्यसमा आउने स्वाद अर्कै हुन्थ्यो हैन। तर त्यही अब अरूको हातले दिएको त्यति स्वाद हुँदैन। जस्तै त्यस्तै चाहिँ आमाको हातले, त्यसमा पनि काँसका कटौरामा हैन, चरेसका थालमा लिएर खाएको भोजनको अर्कै स्वाद हुन्छ। जस्तै त्यस्तै आमा हजुरले खोलिदिने, रिमोटले होइन, यन्त्रले होइन, हजुर नै आएर त्यहाँ खोल्न आइबक्सिँदा, त्यहाँबाट यहाँसम्म आउँदा हजुरका पाउका नुपुरको झन्कार, पाउजेबको झन्कार, बाहुमा भएका तिनी स्वर्ण कङ्कणहरू तिनको झन्कार, ती सबै पनि भोग्य हुन्छ। जो अत्यन्त हजुरका अनुकूल छन् तिनले आएर खोलिबक्सियोस्। तवागमन सौन्दर्यम यथा दृष्टम स्यात् तथा आगत्य उद्घाटित यही भनिबक्स्यो होइन। सन्तुष्य भनेको अर्थेषु द्वारी वर्तमानेषु अन्यो अनुभव अस्ति किमिति धर्मार्थम विघटनं विना फलमपि तेन तमेति विघटनीयम। अर्थात् माग्ने व्यक्ति कोही बाहिर द्वारमा आयो भने के भित्र बसेर एक्लै अनुभव गर्नुहुन्छ त? त्यस हुनाले धर्मार्थम, धर्म पाउन भएर माग्नेलाई दिएपछि माग्नेलाई भिक्षादान गरे धर्म हुन्छ भन्ने बुद्धिले होइन, अपितु यो हामीलाई दिएको फल, हामीलाई पाएको फल पनि हजुरकै फल त हो नि, हामी पनि त हजुरकै फल त हो। त्यस हुनाले फलमपि तबेति, यो चेतन प्राप्त गरेको फल हजुर, हामीले हजुरलाई प्राप्त गर्नुभन्दा हजुरहरूले हामीलाई प्राप्त गर्नु नै यथार्थ रहस्य हो। हराएका छोराछोरीलाई, छोराछोरी त ढुङ्गा मुढामा हराउन त्यही भुल्न नि सक्दछन्, तर 2-4 दिन आमा बालाई सम्झन्छन्, पछि बिर्सन्छन्। तर आमाले कहिल्यै नि बिर्सिबक्सिन्न र ती पुत्र प्राप्तिको लागि आमाले हरेक प्रयास गरेर उनलाई प्राप्त गर्दा आमालाई पुत्र प्राप्तिको जो आनन्द अनुभव हुन्छ, पुत्रहरूलाई पनि मातापिता प्राप्त गर्दा आनन्द अनुभव त हुन्छ, तर त्यहाँ मुख्य मातापितालाई बढी आनन्द प्राप्त हुन्छ। जस्तै त्यस्तै चाहिँ हामीहरूलाई हजुरले ढोका खोलेर हामीहरूलाई दर्शन दिँदा हामी त कृतज्ञ हुन्छौँ, तर हजुरहरूकै फल त होला नि सबैभन्दा महत्त्वपूर्ण भनेर भनिबक्सिन्छ। यस प्रकारले अब के भन्नु र हजुर, सन्तुष्य भनेको कृष्ण संश्लेषण आगतो हर्ष प्रकर्ष मुख यथा प्रतिपन्न स्यात् तथा विघटनीयम। आनन्दपूर्वक भगवान श्री कृष्णको संश्लेषले मुखमा त्यो दिव्य आनन्द देखिराखौँ हामीले, त्यस प्रकारले त्यो भगवानको संश्लेषकै साथमा यहाँ आएर ढोका खोल्दैछु भन्ने अनुसार ढोका खोलिदिबक्सियोस् हे आमा भनिबक्सिन्छ। सज्जन महानुभाव हो आचार्य चरणहरू। अब के भनौँ र, यसको स्वापदेशमा त्यही हो भने गजराज, मदोन्मत्त गजराजलाई भनेको जो इन्द्रियहरू हुन्, जुन इन्द्रियहरूले हामीहरूलाई माने असद इन्द्रिय जो छन्, जो अनियन्त्रित इन्द्रियहरू छन्, ते दस्य वह सहय सुतममुम तमोन्धे संसार कूप उर मृत्यु भए क्षिपन्ति भनेर श्रीमद् भागवतमा बताए चाहिँ अनियन्त्रित यिनी इन्द्रियहरूले हामीलाई लगेर यो शरीरवी रथलाई लतारेर लान्छन् र खाल्टामा, मृत्युको खाल्टामा फालिदिन्छन्। यहाँभित्र रहेको आत्मा, घोडा भनेको इन्द्रियहरू, रथ भनेको यो शरीर, लिङ्ग शरीर, त्यहाँ भए माथि रहेको रथी भनेको जीवात्मा, सबैलाई रहेर नरकमा फालिदिने हुनाले आचार्यले इन्द्रियलाई जितिबक्सेको छ। जो आचार्यले इन्द्रिय जितिबक्सेको छ त्यस्ता आचार्यले हामीलाई पनि इन्द्रिय जित्ने कृपा गरिबक्सिन्छ। त्यस्ता आचार्यको अनुग्रहको लागि यहाँ प्रार्थना गरिएको हो। अब विशेष भोलि भनौँला। हरि ओम। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः।